नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम विश्वास. आज म अलिकति फरक ढङ्गको प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु. सदा चाहिँ यहाँहरूसँग मैले कुनै इन्ट्राक्सनमा आज अतिथि बनेर आइरहेको छैन. मानव कल्याणको हेतु, मान्छेको स्वास्थ्य आयु आरोग्य राम्रो होस् भनेर प्रयत्न गर्ने एकजना महानुभाव जो मलाई खोज्दै आउनुभयो, मेरो फोन नम्बर पत्ता लगाएर, अनि उहाँले मलाई खोज्दै आइसकेपछि उहाँले जुन फाइल प्रस्तुत गर्नुभयो त्यो फाइल हेरेर हामी आश्चर्यचकित भयौँ. एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, लेखक हुनुहुन्छ, दार्शनिक, आफूलाई ज्योतिष शास्त्री पनि भन्न रुचाउने चन्द्रमणि प्रसाईजी. संयोगले आज अलिकति साँझ परेको हुनाले उहाँ यहाँ आउन भ्याउनु भएन. उहाँ पनि आयुर्वेदिक विज्ञानमा अत्यन्तै अध्ययन गरेको व्यक्तित्व, र उहाँले के भन्नुभयो भने उहाँका सारा फाइलहरू कामहरू हेरिसकेपछि उहाँलाई हामीले मिडियामा ल्याउनु जरुरी हुनसक्छ, त्यसकारण अलिकति युट्युबका साथीहरूसँग कुरा गरौँ भन्ने कुराकानी भयो. भइसकेपछि मैले उहाँलाई सोधेँ, तपाईँ कुन उद्देश्यले मिडियामा प्रस्तुत हुन चाहनुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने म 70 वर्षको पुगेँ बाबु, मैले वास्तवमै यो रोग लागेका गरिब निमुखाहरूको सेवा गर्न चाहन्छु, त्यसकारण अहिलेको प्रभावशाली माध्यम युट्युब हो, मैले आफ्नो कुरा राख्न पाऊँ भनेर भन्नुभयो. मैले के भने तपाईँले जति पनि उहाँले रिसर्च गरेको छु, 20 वर्षदेखि मैले यो औषधि विज्ञानमा गहिरिएर अहोरात मेहनत गरेको छु. मैले कैयौँको हेपाटाइटिस बी, क्यान्सर लगायत असाध्य रोगहरू, लिभरको रोगहरू निको पारेको छु भनेर उहाँले व्यक्तिको नाम, ठेगाना र प्रमाणसहित पेश गर्नुभयो. उहाँको विषयमा काठमाडौँ पोस्ट, राइजिङ नेपाल, अनि त्यसपछि यो अन्नपूर्ण पोस्ट, अनि इलेक्ट्रोनिक मिडियाहरूमा माउन्टेन टिभी, अनि त्यसपछि यतातिर अरणीको टेलिभिजन लगायत धेरै मिडियामा पनि आइसकेको रहेछ. उहाँ युट्युबमा इन्ट्रोड्युसिङ हुँदै हुनुहुन्छ, र उहाँले अहिले जुन तथ्य प्रस्तुत गर्दै हुनुहुन्छ त्यसको पूर्णतया जिम्मेवारी उहाँकै हो. उहाँले काल्पनिक कुरा गरेको होइन भनेर प्रमाणित गर्नुपर्नेछ, र उहाँले तथ्यको आधारमा, रिसर्चको आधारमा यो सारा कुराहरू म गरिरहेको छु, र कन्फिडेन्सका साथ उहाँले भन्नुभएको छ, म यो कुरा प्रमाणित गर्छु, र मैले फलाना तिलाना ढिस्काना भनेर नामै तोकेर उहाँले भन्नुहुनेछ, फलानाको उपचार गरेर निको हो भनेर उहाँको दावी छ. र यहाँ एउटा उहाँले प्रमाणपत्र पनि लिएर आउनुभएको छ, त्यसको फोटोकपी गर्न पाउनु भएन भन्नुभयो. हजुर, गभर्मेन्ट अफ नेपाल, नेपाल हेल्थ रिसर्च काउन्सिल NHRC-ले उहाँलाई एउटा यो रिसर्चरको रूपमा, इन्भेस्टिगेटरको रूपमा प्रमाणपत्र दिएको रहेछ, मिस्टर कृष्ण प्रसाद पोखरेल भनेर. र यो डाक्टर खेमबहादुर कार्की मेम्बर सेक्रेटरी यसलाई सिग्नेचर गरेर दिनुभएको छ, यद्यपि उहाँले काम गर्ने मौका पाउनु भएको छैन. उहाँको भनाइ के छ भने आजकल मेडिसिनको नाउँमा विष बेचिएको छ, त्यस कारणले गर्दाखेरि गरिब जनताहरू रोगमाथि रोग खापेर बाँच्न विवश भएका छन्। म गरिबको सेवा गर्न चाहन्छु, केही धर्म कमाउन चाहन्छु भन्ने उहाँको आध्यात्मिक चिन्तन रहेछ. र यहाँ एउटा दिवेश भन्नेले, सायद दिवेश श्रेष्ठ हो, उहाँले अस्ट्रेलियाबाट एउटा लामो इमेल पठाउनु भएको रहेछ, त्यसको सार संक्षेप म तपाईँलाई सुनाउन चाहन्छु. अब यो मैले तपाईँहरूले जुम गरेर यसलाई खिच्नु पनि सक्नुहुन्छ, कृपया खिचिदिनु होला जुम गरेर. त्यो एउटा रोगलाई उहाँले निको पार्नु भएको रहेछ, यस एकछिनपछि खिच्दा पनि हुन्छ. यसमा यो भाइरस हो, कुन भाइरस भन्नु, पार्गो भाइरस, पार्गो भाइरस भन्ने एउटा असाध्य जटिल रोगको उहाँले उपचार गरेर निको पारेको दावी गर्नुभएको छ. र त्यो निको पारे बापत यी दिवेशले पठाएको एउटा म्यासेज म तपाईँलाई यसको सार संक्षेप भन्न चाहन्छु. And guess what? Within a week, everything come to normal. My swain lag was gone back to normal and able to go back to the work. I was very satisfied with the medication and I am thankful to Dr. Krishna Pokharel for looking after me. I will highly recommend it, the medication of Dr. Krishna Pokharel to everyone. Regards, Divesh. भनेर उहाँले यसरी इमेल, लामो इमेल पठाउनु भएको छ. उहाँको फोन नम्बर पनि याद दिनुभएको छ, इमेल पनि. अब यसो गर्नु पर्ने छ, तपाईँले इन्ट्रोड्युस गराइहाल्नु भयो, खास गरी अब डक्टर कृष्ण प्रसाद पोखरेल हजुर, होइन डक्टर नभन्नु होला, मलाई सबैले डक्टर भन्छन्, यो जनरल आयुर्वेदिक चिकित्सक जस्तो. उहाँले त्यो इमेल आएको इमेलको पनि बेहोरा जानकारी गराउनु भयो. पुण्य गौतम आफैले पके पनि कुनै कुराको प्रामाणिक
उहाँसँग त्यो प्रमाण नभइकन पक्कै उहाँले ल्याउनुहुन्न होइन, उहाँ आफैले तपाईँलाई चाहिँ परिचय गराइसक्नुहुन्छ। यो कुरा सबै साङ्गो पाङ्गो बुझ्दा आयुर्वेदिक विज्ञान नै बुझ्ने मान्छेले पनि उहाँले साँचो साँचो गरिरहनु भएको छ भनेर भन्नुभएको छ, बाँकी कुरा उहाँले राख्नु। अब तपाईँको प्रश्न, सर पनि सँगै रहनुहुन्छ, अब यो खासमा विभिन्न खालका रोगहरूबाट मान्छे आक्रान्त भइरहेछन् होइन, कतिपय चाहिँ अब यो चिकित्सा विज्ञानको पनि कुराकानी भयो नि होइन, अब एलोपेथीको औषधिहरू प्रयोग गरिरहेछ, फेरि तपाईँ आयुर्वेदिक कुराले पनि क्यान्सर लगायतका धेरै चिजहरू अघि हामीले त अफ द रेकर्ड कुराहरू गर्दाखेरि पनि मैले बचाएको भन्नुभएको थियो, अलिकति तपाईँको आफ्नै बारेमा चाहिँ तपाईँको अध्ययन के हो, कति समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, यो बिचमा तपाईँले हासिल गर्नुभएका उपलब्धिहरू अथवा तपाईँको कारणबाट के कति मान्छेहरूले चाहिँ ज्यान बचाए अथवा के भयो त्यसको सर्टकटमा जानकारी गराइदिनु, त्यहाँ कुराकानी त्यहाँबाट सुरु गरौँ। म लामो बिरामी, धेरै रोगको बिरामी भएर काठमाडौँ बस्नुपर्ने परिस्थिति आएको कारणले त्यो समय व्यतीत गर्नको लागि मैले पुल्चोक इन्जिनियरिङ इन्स्टिच्युटमा म भर्ना भएँ, एक वर्ष क्वान्टिटी सर्भे पढेँ, दुई वर्ष सिभिल इन्जिनियरिङ पढेँ अथवा तिन वर्ष अध्ययन गरेँ, त्यसपछि मैले पाँच वर्ष एनसिसिएनमा काम गरेँ, त्यसपछि बिस एक्काइस वर्ष स्थानीय विकास निर्माण आयोजनको मतलब डोल्पादेखि लिएर ताप्लेजुङ ओलाङचुङ गोलासम्म मैले चाहिँ सर्भिस गर्ने मैले चाहिँ मौका अवसर प्राप्त भयो। त्यसै विषयमा जागिर त मैले इन्जिनियरिङको खाएँ, तर मेरो मनोइच्छा के भयो भने म बिस वर्षको उमेरमा मलाई धेरै किसिमको रोग थियो, मतलब कोलाइटिस थियो, पेप्टिक अल्सर थियो, ट्युबरकुलोसिस थियो, साइनोसाइटिस थियो, मतलब विभिन्न रोगले तपाईं आक्रान्त भएको कारणले उपचारको क्रममा पढेँ। त्यसको जागिरको सिलसिलामा ताप्लेजुङबाट डोल्पासम्म जागिर खाएँ, अब काम गरेँ, ड्युटी गरेँ, जागिरको लागि गरेँ, तर मेरो आत्माको इच्छा के भयो भने म यस्तो रोगी थिएँ, यहाँको मान्छे कस्ता भयो होला अथवा औषध यहाँ छ कि छैन भन्ने विषयमा जुन बेलुका मतलब अफिस टाइमभन्दा बाहिरको जुन समय हुन्छ त्यस ठाउँको जुन जान्ने मान्छे हुन्छ त्योसँग म एक दुई घन्टा बस्थेँ। यहाँदेखि भएको छ मैले सबै जनजाति शेर्पा के अरे राई लिम्बू तामाङ तामाङ गुरुङ त्यसपछि छेत्री बाहुन अनि चेपाङहरूदेखि लिएर अनि विशेष गरी चाहिँ उहरूको चाहिँ चौधरीहरूसँग मैले बढी सङ्गत गरेँ, अनि डोल्पाका अब त्यहाँ विभिन्न जातिहरू छन्, त्यहाँ सबै जडीबुटीकै आधारमा बस्ने हुन् र सबैतिरको सबै चाहिँ ट्रेडिसनल गरेँ, एउटा त बाबुबाजेबाट पनि सिकेँ र त्यो बढी पछि मैले सबै जातको के रहेछ त आफ्नो आफ्नो टेक्नोलोजी त हुन्छ, त्यहाँ सबै ठाउँमा हस्पिटल त छैन, 40-45 सालमा कुन ठाउँमा हस्पिटल छ त्यस्ता दुर्गम जिल्लाहरूमा अन्तिममा त्यो सबै कुराहरू त्यसरी सिक्दै सिक्दैपछि म दाङमा पुगेँ। दाङमा पुगेपछि त्यो हर्बलहरू स्याम्पलको रूपमा मैले जे जे सिकेको थिएँ त्यो सबै जम्मा गरेर लगाएँ। लगाएपछि त्यसको चाहिँ अनि मैले त्यसको मतलब आयुर्वेद मैले बिहान बेलुका गरेर आयुर्वेदको किताबहरू धेरै भाषा टिकाहरूको संस्कृतको किनभने ज्योतिष पढेको कारणले संस्कृतको पनि मलाई अर्थ लाग्ने भयो, अनि विभिन्न मिडियामा आएका विभिन्न कुराहरू कुन विभिन्न पत्रिकामा निस्केका मेसेजहरू यी सबै स्टडी गर्थेँ र डक्टरहरूसँग बिचबिचमा छलफल भनौँ झगडा भनौँ अथवा कुनै रूपले पनि जस्तो जिस्काएर भने आफूले जान्ने प्रयास गर्थेँ। मैले यसरी गर्दै जाँदा अनि मका धेरै बिरामी आउने भए अनि मैले जागिर रिजाइनेसन त्यहीँ दिएँ, मेरो पेन्सन पाक्ने उमेर भइसकेको थियो, यता 5-7 वर्ष छोड्दा पनि त्यहाँ 20-22 वर्ष भइसकेको थियो, अनि त्यसपछि मैले चाहिँ काठमाडौँमा आयुर्वेदिक उपचार परामर्श सेवा केन्द्र भनेर नयाँ बानेश्वरमा मैले अफिस खोलेँ, एउटा बायोलोजी पढेका 3 वर्ष के अरे उस पनि आयुर्वेद पनि पढेका तिलक चौधरी भन्नेलाई साथी राखेँ, त्यसपछि अन्य अन्य सामान्य अरू कम्पनीका औषधिहरू पनि केही राखेँ र अनि त्यसपछि मैले जुन विषयमा रिसर्च गर्दै गर्दै आइराखेका थिएँ अनि ती औषधिहरू मैले गर्न थालेँ। अब धेरै गरिसकेपछि सबभन्दा पहिला चाहिँ को गर्यो भन्ने कुराहरू आउँछ, हेपाटाइटिस बीमा मैले चाहिँ त्रिभुवन नगरपालिका दाङको 11 नम्बर वडाको 21 वर्षको कुमार कुनलाई गरेको हुँ र अर्को नि एचआइभीको यस्तै कैलाली जिल्लाको एकजनाको गरेको थिएँ। त्यो दुइटै कुरा थाहा भयो भने कान्तिपुरका कृष्ण घिमिरे भन्ने संसारदाता अथवा के भनौँ उहाँ हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले चाहिँ एकैचोटि एड्सको औषधि भनेर त्यो दुइटैसँग इन्टरभ्यू लिएर दुइटै मान्छे अब त्यहीँ बस एउटा टाढाभरि 1.5-2 महिना देख्नुभयो, एउटा त आफ्नै नगरपालिकाको भइहाल्यो यो 58 साल अनि कुमार कान्तिपुर पब्लिकेसनको नेपाल म्यागजिनमा निस्किएको रहेछ। त्यसपछि त्यसको टाइटल छ
एड्सको औषधि भन्ने, अनि त्यसपछि अनि एड्सको भनेदेखि आखिर त्यो भित्र बोलीमा चाहिँ हेपाटाइटिस बी भएका कुमार पनि 21 वर्षकोलाई यसरी गर्नुभयो भन्ने कुरो, त्यो कुरा नै उहाँले त्यो कुरो प्रष्ट पारेर लेख्नु भएको छ। त्यसपछि म कहाँ ठेकदारहरू आउने, किन काम गर्ने इन्जिनियर छ त ठेकदार पो काम चाहियो भनेर आउने अन्त त्यो सट्टा रोल्पाबाट विभिन्न किसिमका बिरामीहरू आउन थाले। अनि विराटनगरतिरका एकजना इन्जिनियर साहब तत्कालीन डी साहबको 2 छोरा रहेछन्, 2 हेपाटाइटिस बी भएका, उहाँले त्यहाँदेखि मन्द्रासम्म चाहिँ औषधि गराउन लानुभएछ। कोही उपाय नभएपछि उहाँ चाहिँ अब किनभने कर्मचारी भएपछि कुनै अफिसमा जानुभएको रहेछ, जाँदाखेरि त्यो नेपाल पाक्षिक जुन त्यो देख्नुभएछ। देखेपछि उहाँले सडक विभागमा सम्पर्क गर्नुभएछ, सडक विभागमा पत्ता नलागे सडक विभागले चाहिँ स्थानीय विकास निर्माण आयोजना स्थानीय विकास मन्त्रालय अन्तर्गत त्यहाँ सोध्नुहोस् भनेछ। त्यसको त्यो अन्तर्गत बिपी मार्ग सडक योजना र गोल्डागुरी सडक योजना भनेको कार्यालय प्रमुखको रूपमा म दाङमा थिएँ, अनि उहाँले चाहिँ एकजना मेकानिकल ओभरसिट पठाएर आफ्नो छोराको पठाउनु भयो। अनि उहाँ त्यसपछि नेपालमा त्यति जाँच थिएन, त्यो सब हेपाटाइटिस बीको बारेमा त्यत्रो जाँच मेसिनहरू किट्सहरू सबै थिएन, उहाँले सिलगढीमा लानुहुँदो रहेछ। त्यो गरे बापत उहाँले चाहिँ मलाई 30,000 रुपियाँ दाम दिनुभयो। त्यो 30,000 मलाई जडीबुटीको खेलो जडीबुटी जम्मा गर्ने मेरो माध्यम खुल्यो। अनि क्रमशः यसरी चाहिँ म विभिन्न गर्दै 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 गएँ, अनि मैले चाहिँ एचआइबीको एकजना ठ्याक्कै नाउँ चाहिँ भन्न अलिकति अप्ठ्यारो, बागलुङ जिल्लाहरूको समथिङ अर्जुन नाम गरेका कुनै जाति, अनि त्यही दाङमा त्यो बेला त्यो नेपाल पत्रिकाको हेरेपछि अनि त्यसपछि ऊ भाइलाई चाहिँ त्यहाँ दाङमा लिएर आएँ। उनको अङ्कल उनी चाहिँ रिटायर आर्मी हुन्, अनि 1 महिना राखेँ, मान्छे एकदम मटाउँदै गयो, राम्रो हुँदै गयो, सबै हुँदै गयो। तर त्यतिखेर माओवादीको सरकारी स्कुल भएकोले अफिस पनि चेक गर्ने चलन थियो, उहाँलाई मैले 2-3 महिना त्यो बाबुलाई राख्न सकिनँ, अनि मैले औषधि पठाइदिएँ। अनि त्यसरी क्रममा ती तेस्रो महिनामा औषधि खाँदाखेरि म काठमाडौँमा आएको थिएँ, म काठमाडौँ ल्याइदिन्छु, तिमी काठमाडौँ आउनु भने। अब यो कति विषय भयो म कसरी जान्ने, राम्रो भयो बलियो भयो मैले जाने त्यति मात्रै हो। त्यसपछि डक्टर जीवनबहादुर शेरचन्द सबभन्दा राम्रो सिपालु युकेमा पिएचडी गरेर आउनुभएको ल्याबमा भनेपछि त्रिपुरेश्वर मैले उहाँ कहाँ लगेँ, अनि त्यो भाइलाई अनि उहाँले रगत आफै जाँच्नुभयो, हेर्नुभयो, सबै गर्नुभयो। यो अनि त्यसपछि यो भाइलाई कति ठिक भएको हो, कति बेड ठिक भएको सर जान्न त पत्र त जान्दिनँ, मैले औषधि खोज्न जाने हो त्यति हो, यसरी नै भने। अनि त्यसपछि उहाँले ब्लड टेस्ट गरेपछि 90% सक्सेस हो यो भनेर भन्नुभयो। मसँग अन्य रोगीहरूको 20-22 फाइल थियो, सबै जाँगर लगाएर हेर्नुभयो। तपाईँ एनएचआरसीमा जाने मान्छे मगा आउनुभयो, तपाईँ तुरन्त भोलि जानुहोस् भन्नुभयो। एनएचआरसीमा गएँ, गएपछि प्रपोजल ल्याउनुहोस् भने। अब मैले जागिर त्यतिखेर रिजाइनेसन दिइसकेको थिइनँ, अनि हेपाटाइटिस बी भाइरस हेपाटाइटिस सी भाइरसको एउटा प्रपोजल, एचआइभी एड्सको एउटा प्रपोजल, अब काठमाडौँ बस्ने अन्त जागिरै छोड्नुपर्ने भएपछि त त्यसलाई राम्रोसँग काम गरौँ भन्ने इच्छा लगाएर 2 प्रपोजल पेस गरेँ। त्यो 2 प्रपोजलमा त्यो रिभ्यू भन्छ मैले बनाएको जुन चाहिँ 30-40 पेजको जुन ऊ हुन्छ, यसो गरौँ न, यो घटना पछि केस स्टडी पक्नुहोस्। तपाईँको जस्तो रामेछापको विषयमा तपाईँले हामीलाई सुनाउनु भयो, रामेछापमा कसको उपचार गर्नुभयो, झापाको कसको उपचार गर्नुभयो, कसको सक्सेसफुल भयो, नाम ठेगाना प्रमाण सहित यहाँ पेश गर्नुहोस् एकदमै संक्षिप्तमा, किनभने धेरै समय यसपछि मैले एनएचआरसीमा प्रपोजल पेस गरेँ, त्यो साल मेरो चाहिँ रिभ्यू बोर्डमा लगिएन, 62 सालमा पेस गरेँ रिभ्यू बोर्डमा लगिएन, 70 सालमा पेस गरेँ हेपाटाइटिस बिसी एन्ड लिभर सिरोसिस भन्ने सब्जेक्टमा, त्यसको पत्र यही हो। यो सबै गर्दाखेरि 3 वर्षमा मेरो कुन मितिमा पेस गरेँ, कुन मितिमा पास भएको, कुन इथिकल रिभ्यू बोर्डले पास गर्यो, कुनै एकजना व्यक्तिले पास गरेको चिज होइन, यो त्यहाँ पास भएपछि प्रमाणित भएको चिठी चाहिँ प्रिन्सिपल इन्भेस्ट हेपाटाइटिस बिसी एन्ड लिभर सिरोसिस भन्ने सब्जेक्टमा, अनि सबै कुरो गरेर मलाई चाहिँ यसका पनि 2 डक्टर चाहिँ मेम्बर भए, म यसको प्रिन्सिपल इन्भेस्टिगेट भएँ, र त्यहाँ पनि 5-7 मिटिङ भयो, अनि त्यसपछि उहाँहरू पनि 1 लाख जति खर्च भयो। मैले अनि त्यसपछि गएपछि काम गर्नलाई जुन चाहिँ गर्ने हो त्यहाँ 200-300 जना गर्नुपर्ने हुन्छ, मैले 200 जनाले गर्ने कबल गरेको थिएँ, अनि 100 जनालाई चाहिँ अलिक गरौँ भन्नुभएको थियो। त्यहाँदेखि पटक पटक कहिले उपसमिति यस्तो बनाउने, कहिले के बनाउने, आखिर त्यो चाहिँ जस्तो जस्तो चिफ त मै नै थिएँ, तर कहिले प्रिन्सिपल इन्भेस्टिगेट 2 राखौँ भन्ने लिङ्गरिङ गर्दै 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 गरेर अब म जान्ने अर्को नाममा डक्टरको नाममा र म 2 चाहिँ प्रिन्सिपल इन्भेस्टिगेट गरेपछि भोलि त्यसको चाहिँ प्याटर्न कसको नाममा जान्छ, डक्टरको नाममा जान्छ, अनि मैले त्यो मानिनँ। पछि नमानिसकेपछि मलाई त्यो बनाएर उनीहरूलाई मेम्बर बनाएँ। त्यही लिङ्गरिङ गर्दा गर्दै मैले 2-3 औषधि पुर्याउँदै फर्काउँदै गरेँ। त्यसपछि म
दिक्क भएर जान छोडेँ. अब यो विषय सक्यो सक्यो. अब यसपछि यो यो किताब चाहिँ आरुष आयुर्वेदिक औषधि उद्योग प्राइभेट लिमिटेड भन्यो. अनि यो मैले तपाईँको उद्योगको यो उद्योग कति जडीबुटी छ यसमा सबै छ हजुर. अनि त्यसपछि अब मैले चाहिँ अब त्यो नपाइसकेपछि म आत्तिनँ. अनि उनीहरूले चाहिँ मैले चाहिँ बिस्तारै आफ्नो काम गर्दै गएँ. त्यसपछि प्रोस्टेटको प्रोस्टेट मेगाली भन्छ, प्रोस्टेट ग्लान्डभित्र एउटा ग्रन्थि हुन्छ, त्यो बढेपछि पिसाब आउँदैन, दुःख दिन्छ, बिग्रियो भने प्रोस्टेट क्यान्सर पनि हुन्छ. यस्ता हाउसमा मैले अहिलेसम्म 40-50 गरेँ होला. अत्याधिक मान्छेको ग्रन्थि घट्छ, 75-80 वर्ष भएपछि त्यो जुन पिसाब आउने लाइनको जुन चाहिँ क्लियर हुन्छ ग्रन्थि चाहिँ घट्दैन. त्यसलाई युरिनरी मतलब यो जुन यस सम्बन्धी विज्ञान डक्टरहरूको जुन भनाइ हुन्छ लाइन क्लियर भएपछि त्यो विषय भएको मानिन्छ, ग्रन्थि घट्नको आवश्यक छैन. तर 70 वर्षभन्दा तल अथवा 65 वर्षभन्दा तलको सबै ग्रन्थि नर्मल 20 ग्रामभन्दा तल आउँछ. कस्तासम्मको गरेको छ भन्ने मात्र एउटा छोटो कुरो एउटा राख्छु. प्रोस्टेट सम्बन्धीको 70-80 वर्षको कृष्ण प्रसाद सेठ रामेछापको न्यू होटल भएका उनको मोडेल हस्पिटलमा ल्याइएको रहेछ. मोडेल हस्पिटलमा ल्याइसकेपछि उनलाई कति दिन हस्पिटलमा राखेँ. अनि त्यसपछि किडनी पनि थोरै फेल भएर छ. अनि कुनै पनि उपाय गर्न सक्यो किन उहाँहरूले त लिङ्गबाट मेसिन छिराएर भित्र मतलब काटेर साइजमा ल्याएर अनि मेसिनले तानेर फालेर एन्टिबायोटिक दिएर पठाउने हो. मैले जानेसम्म त्यति नै हो. त्यो गर्न पनि सम्भव नभएपछि पाइप लगाएर बेरेर अनि त्यसपछि थैली जुनाइदिएर उहाँ यदि बाँच्नुभयो भने 3 महिनापछि ल्याउनु, नत्र पर्दैन भनेर पठाइदिएछ. अथवा आयो 3 महिना तोकियो अनि उहाँको मान्छे आयो अनि मैले चाहिँ 45 दिनको औषध दिएँ. त्यसपछि उहाँ विषय हुनुभयो. विषय भएपछि मैले त्यही हस्पिटलमा फिर्ता गरिदिएँ. अनि त्यसपछि यो चमत्कार काँडी गरेर आउनुभयो भन्नुभयो. विषय भएको नि नसकेर पठाएको नि उहाँहरूले, विषय भएको प्रुफ गरेको नि मोडेल हस्पिटलले. अब एकजना चाहिँ मैले धेरै अगाडि जागिरको उसमा चाहिँ लेखा परीक्षणको रामा विश्वनाथ रेग्मी हुनुहुन्थ्यो. अहिले जागिरबाट रिटायर भइसक्नु भयो कि विशिष्ट भइसक्नु भयो कि त्यतिखेर आजभन्दा 3-4 वर्ष अगाडि फर्स्ट क्लास हुनुहुन्थ्यो. उहाँको नाम विश्वनाथ रेग्मी हो. उहाँ महालेखाको कर्मचारी हुनुहुन्छ र उहाँको पनि मैले 2 दिन अगाडि उहाँको अपरेसनको डेट फिक्स भइसकेपछि मलाई थाहा भयो अपरेसन गरेर नजानुहोस् भनेर भोलिपल्ट गएँ. अनि मैले 1.5-2 महिना औषध दिएँ. उहाँ तन्दुरुस्त हुनुभयो. अनि जे जे जाँच्ने हो त्यो त डक्टरले जाँच्ने हो, मैले जाँच्ने त होइन. अथवा अल्ट्रासाउन्ड गर्ने ठिक हो. अब यस्तै लगायत मैले तिन पटक अपरेसन गरेको, जस्तै नर्भिक हस्पिटलले 2 पल्ट गरेको अथवा 2-2 वर्षको बिचमा, त्यसपछि सिभिल हस्पिटलले गरेको, वन विभागमा सहसचिव भएर निस्किनु भएको हेमराज गौतम पोखराका, उहाँको मैले 45 दिनमा जस्ता तस्तो फेरि उहाँलाई तन्नेरी बनाएँ. उहाँको कुनै पनि समस्या छैन. प्रोस्टेट पनि आफ्नो साइजमा आयो. तर 74-75 वर्षमा आएको चाहिँ त्यो अचम्म पनि भयो, त्यो उहाँको भाग्यमानी पनि हो भन्ने सोध्छु. यसरी नै अब क्यान्सरको कुरा गरौँ. क्यान्सरको कुरा गर्दाखेरि मैले सानोतिर पहिलादेखि गर्थेँ, मैले त्यति रेकर्ड राख्ने गरिनँ. एउटा चाहिँ ज्यादै जटिल क्यान्सर आयो जसको नाम हो यो नाम सुधीर गुप्ता. उहाँ 10-12 वर्षभन्दा अघिको कुरा हो. उहाँ कोलम्बियाको नापी अधिकृत हुँदो रहेछ. उहाँलाई युरिनरी ब्लाडरमा क्यान्सर भएछ. औषधि गर्न बम्बई टाटा मेमोरियलमा जानुभएछ, जुन एसियाको सबैभन्दा ठुलो मानिन्छ. त्यसपछि कति अपरेसन गर्ने, केमो लगाउने, आदि इत्यादि के गर्नुभयो त्यो उहाँलाई नै थाहा होला. त्यसपछि 7 हप्तापछि फलोअपमा बोलाउँ जाँदाखेरि त्यो युरिनरी ब्लाडरभरि आलु जस्तो सबै ट्युमरै ट्युमरले भरिएछ र यो पुरै काटेर फाल्नुपर्छ. यो तपाईँलाई यो पिसाब आउने पाइपबाट नली लगाएर तपाईँलाई बेरेर थैले झुन्डाइदिन्छु, 5 वर्ष बाँच्नुहुन्छ भनेछ. सरलाईकै एकजना कुनै औषधि झोलामा बेच्दै हिँड्ने मान्छेले मलाई चिनेको थियो. अनि उहाँको घर नै सरलाई रहेछ. अनि त्यसपछि उनले 5 लाख रुपियाँ खोज्नु पर्यो भनेर विभिन्न ठाउँमा माग्दै हिँड्दा अब सापट खोला गर्दै हिँड्दाखेरि 5 लाख किन खोजे, 5 हजार लिएर हिँड्नुहोस् भनेर भनेर मकान ल्याएँ. त्यहाँ जहाँ मेरो आयुर्वेदिक परामर्श सेवा केन्द्र नयाँ बानेश्वर भने त्यहाँ लिएर आएँ. अनि मैले गर्न मानेन किनभने त्यति ठुलो हस्पिटलमा गरेँ, मैले कसरी गरौँ र फेरि काटेर फाल्नुपर्छ थैले नै भने. अनि उनी रुन लागे, तपाईँ अफिसर जस्तो मान्छे नरुनुहोस्, 15 दिनको दिन्छु, यसको 3200 रुपियाँ लाग्छ. तर एनआरएल 15 दिनको औषधि खाइसकेपछि एनआरएलमा जहाँ सबैभन्दा राम्रो नेसनल रेफरेन्स ल्याबोरेटरी भन्ने नै लाग्यो त्यतिखेर तत्काल, अहिले पनि त्यही राम्रै होला. अनि त्यसपछि जाँदाखेरि त्यो त मेलिजेन्ट क्यान्सर मेलिजेन्सी सेल पिसाबबाट भयो नि जाँच गरेँ. त्यो त देखेँ, नदेखेपछि नेगेटिभ भनेर लिएर आएँ. अनि मैले नेगेटिभको अर्थ के, नेगेटिभ अर्थ क्यान्सर छैन,
पोजिटिभ क्यान्सर, क्यान्सरको पोजिटिभ क्यान्सर भयो, नेगेटिभ भने क्यान्सर भयो भने क्यान्सरको जात्दा। अनि त्यसपछि म जादुगर होइन, मैले त औषधि गर्ने मान्छे हो, त्यो पनि एउटा सामान्य एउटा गाउँघरको एउटा वैद्य जस्तै हो, अलिकति म त्यसमा बढी रिसर्च गर्ने भएको अनि अनि त्यसपछि त्यो भन्ने त्यो भनिसकेपछि अनि उहाँले फेरि 15 दिनको मैले नकराइकन दिएँ, फेरि नर्मल भनेर ल्याउनु भयो। अनि त्यो दुईवटा कागज मसँग छ, अनि उहाँलाई मैले चाहिँ त्यो बाँकी डकुमेन्ट जुन बिचको जति टाटा मेमोरियलको हो त्यो सबै मलाई फोटोकपी गरेर दिन्छु, आज दिन्छु, भोलि दिन्छु, आउँदा दिन्छु, यस्तो भन्यो भने टार्नु भयो। किनभने रिसर्चको लागि भोलि मैले क्यान्सरको रिसर्चमा मलाई अमेरिकाले बोलायो, बेलायतले बोलायो भने मलाई ती सबै डकुमेन्टहरू आवश्यक पर्छ। पहिला पोजिटिभ भयो, मैले गरेपछि नेगेटिभ भयो त छ, जस्तो सबै रिसर्च भनेको मैले आफैले गरेँ, सबै औषधि तपाईँको अनि त्यसपछि गएपछि एउटा त्यो मैले यहाँलाई त्यो भनिहालेँ, एकजना चाहिँ बुढाबुढीको हुन्छै हुँदैन भन्ने कुरा आयो। अमेरिकाको मेडिकल साइन्सले क्यान्सर सबभन्दा ठुलो मेलिजेन्ट क्यान्सर जुन आइमी केटी आइमी मान्छेको ओभरी पार्टमा भएकोले सबभन्दा कडा मान्दो रहेछ। त्यो कुरो मैले कसरी थाहा पाएँ भने मेरो छोरो नै क्यालिफोर्नियामा मेडिकल कम्पनी एन्ड रिसर्च फार्मास्युटिकल कम्पनी एन्ड रिसर्च सेन्टरको डाइरेक्टर छ, अनि हजुर मेरो आफ्नै छोरो उनीहरू त्यहाँ रिसर्च गर्छ, उसमा छ, हुन त त्यो मेडिकल सम्बन्धीको होइन, विभिन्न एकै ठाउँ भएपछि जाने होला सिकायो होला त्यो म जान्दिनँ। अनि त्यसपछि गएपछि मेरो बाबुले यस्तो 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 गर्छ अनि भनेपछि अहिले मैले एकपल्ट जर्जियाबाट लिन आएको मान्छे मैले छोडेँ, अब अहिले चाहिँ त्यसले मतलब अब पाँच वर्ष विषय भएको मात्रैलाई क्यान्सरको ओके भन्ने भन्दो रहेछ। अनि त्यसरी मैले एउटा 67 वर्षको बुढीको उनको नाम लक्ष्मी सन्ध्याल हो, अहिले गङ्गोबू छिन्, उनको छोरीको नाम मन्जु हो, उनको पार्लर छ, एउटा छोरो उनको अमेरिका छ, एउटा छोरो गङ्गोबूमा छ, र तिनको चाहिँ त्यस्तो जुन चाहिँ ठुलो अमेरिकाले भन्दो रहेछ भन्ने कुरो मैले यहाँलाई भनिसकेँ, ओभरीमा क्यान्सर। अनि त्यो भएपछि रेडिएसन भनेको सेका हुने रेडियोथेरापी 25 पटक गर्ने चलन हुँदैछ, 25 पटक गरेँ विषय भएन, अनि केमो एउटा लगायो केही भएन, दोस्रो केमो लगायो भएन, तेस्रो केमो लगाउँदा वात्त बढेछ, अनि त्यहाँबाट डिस्चार्ज गरिदियो। त्यो कपी छ, त्यसपछि मैले औषधि गरेँ 4 महिना, उनी मलाई विषय भएको अनुभव भयो र मटाउने खाने हिँड्ने सबै कुरा आफ्नो जस्ता तस्तो भएपछि तपाईँलाई जुन हस्पिटलमा विषय लाग्छ त्यो हस्पिटल लिएर जाऊ मन्जु भने भनेपछि उनले चाहिँ ओम हस्पिटलमा लगिन्छन्। ओम हस्पिटलमा चाहिँ सबै पाठकहरूको लगाउने हेर्ने सिटी स्क्यान गर्ने रगत जाँदै सारा गर्दाखेरि केही नभएपछि त्यहाँ पनि नेगेटिभै भनेर दियो। अनि त्यसपछि त्यो फाइल मसँग छ, उनी 1 वर्ष एउटा छोराका अमेरिका 1 वर्ष बसेर आइन्, अहिले गङ्गोबुमा छिन्, एउटा छोरो त्यहीँ छ, उनको अहिले 74-75 वर्ष कति भयो। अमेरिकाको मेडिकल साइन्सले कुनै पनि क्यान्सर 5 वर्ष काटेर विषय भएको छैन त्यो चाहिँ वास्तवमा औषधि गरेको भन्ने प्रमाणित गर्छ। तर मैले जानेको चाहिँ के भने आयुर्वेदिक मुखबाट खाने औषधिले भएको छैन, त्यसको टक्सिनले गर्दा विभिन्न खराबले जान्यो, मैले टक्सिन फाल्ने औषधि खुवाउन्यो, त्यो गइसकेपछि उजिँदैन भन्ने, 1 वर्ष भयो विषय भएपछि विषय भयो। अब यस्तै गर्दाखेरि अब तपाईँको नागाल्यान्डदेखि मैले हेमा गुरुङ पनि गरेको छु, उनको अब हेपाटाइटिस बी सी एन्ड लिभर सिरोसिस भन्ने त यो पहिलादेखि गरिराखेर अब रिसर्च गर्न योग्य मान्छे भनेर वर्षौँ वर्ष लगाएर कमसेकम 15 धेरै वर्ष त दुःख दिएन, 60 साल बढाएर 75 साल चाहिँ 15 वर्ष मात्रै भयो। त्यस कारण लिभर सिरोसिस त मैले यहाँको थुप्रै गरेको छु। अब लिभर सिरोसिस धेरै कारणले हुन्छ, अल्कोहोलिक नन अल्को नन अल्को नन विभिन्न कारणले ठिक छ। यो हेपाटाइटिस बी भाइरस भनेको मैले थुप्रो गरेँ, हेपाटाइटिस बी एचआइभी सर्वरोगको डाइरेक्ट नाम दिने भने तपाईँले लिने मान्छेलाई र मैले इन्टरभ्यू दिने मान्छेलाई दुइटैलाई कानुनी रूपमा इन्टरनेसनलले भन्न दिँदैन। अब व्यक्तिगत रूपमा गर्नु भाइ गर्नु भएन भन्नुहुन्छ भने तपाईँ म कहाँ आउनुहोस् सारा फाइल देखाइदिन्छु, तर बाहिर नभन्ने शर्तमा भनेर। अहिले पनि 1.8 भाइरस आएको छ, 10 करोडभन्दा 1 ml आयु गरेँ मैले 10 करोडभन्दा बढीको नि मैले गरिरहेको छु, र लेस देन 10 भनेको यो नट डेटेडेटै भनेर आउँछ, त्यो पनि आज यहाँ छ यसैमा भर्खर आज पनि आएको छ। अब यसको उसको भनेर हेपाटाइटिस बी र एचआइभीको नाम भन्न मिल्दैन, कारण त अहिले सर्वरोग भएकोले 20-30 वटा तपाईँलाई कति चाहिन्छ म गएर अन्त नभनेर म 40 वटा बढी फाइल दिएँ। एउटा कुरा हामी आशा गर्छौँ, तपाईँले भनेका यी कुराहरू प्रामाणिक हुन्, यी सत्य तथ्यमा आधारित छन् र यी सबै कुराहरू काल्पनिक होइनन्,
झुटा होइनन् भनेर हामी विश्वास गर्ने आधार तपाईँले दिलाउनुहोस्, किनभने यो जिम्मेवार मिडिया मार्फत गएको कुराहरू भनेको जनताको सम्पत्ति हो। हामी वास्तवमा झुटो ठहरिनु हुँदैन र हामीले एउटा जनतालाई साक्षी राखेर भगवान् मान्ने भगवान्लाई साक्षी राख्लान्, किनभने हामी समाज सेवाको र मैले त विशुद्ध यदि गरिब जनतालाई तपाईँले साँच्चै निको पार्न सक्नुहुन्छ भने गरिबको सेवा गर्नुहोस् भन्ने ध्येयले यो मिडियामा ल्याउने तपाईँले धेरै रिक्वेस्ट गरेपछि मैले मिडियाको साथीसँग छलफल गरेपछि उहाँहरूले लाउन त भन्नुभएको हो। यसमा मेरो कुनै अरू भूमिका छैन र केही स्वार्थ पनि छैन। विशुद्ध मानव सेवाको हेतुले आज उपचार गर्न नसकेका गरिब जनताहरूले यदि तपाईँसँग उपचार गर्ने तागत क्षमता र शक्ति छ भने गरिदिनुहोस् न त भन्ने हेतुले तपाईँलाई मिडियामा ल्याएको हो। तपाईँले भन्नुभयो म 70 वर्ष पुगिसकेको मान्छे मेरो स्वार्थ छैन भनेर, अब केही कुरा भन्नुहोस्। अब पत्रकार मित्रले के सोध्नुहुन्छ? मेरो एउटा रिक्वेस्ट एउटा के हो भने, मानिस भएर जन्मिनु केही गरेर छोडेर जानु हो, हामीलाई दिमाग दिएको छ भगवान्ले, अनि त्यस कारण जन्म भनेर त कति हुन्छ कति ल भएन रहेछ है। केही त अघि पुण्य सरले पनि भन्दै हुनुहुन्थ्यो गरिबलाई चाहिँ मैले लिएको छैन, जस्तो मैले 5 रुपियाँ लेखेन म जति मान्छे मैले भने भ्यालीका गएर त मैले कति मान्छेले गरेँ कति मान्छे यो साध्य छैन। अब सबै कुरो बदला चाहिँ मैले चाहिँ एउटा मेरो चानसले भनौँ अथवा मेरो भाग्यले उसलाई उसको पनि भाग्य बच्ने भाग्य मैले नि यो जस पाउने भाग्य मैले यो पार्वो भाइरस भन्ने सुँगुर र बङ्गुरलाई मात्रै लाग्ने भाइरस मानिसलाई कसरी लाग्यो भनेर अस्ट्रेलियाले त्यो प्रुफ गर्न सकेन। उनी जोइन्ट पुरा पेन दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, असह्य भएर अनि बसे, अनि त्यसको औषधि गर्दाको सट्टा गुडायात्रा बनाएर त्यो पनि यसैमा छ गुडा हेर्न मलाई तपाईँ मैले पठाउनु भएको छ। अनि त्यसपछि अनि मेरो टोटल रिपोर्ट मसँग यति ब्लड जाँच छ, 50 किसिमको ब्लड जाँच छ र उनको पार्वो भाइरसको मैले धेरै अथाह छ। तपाईँले 20 वर्षमा उपलब्ध यो गर्नुभएको कुराहरू धेरै छ, यो एक एक अब तपाईँ मार्फत उपचार गराएको मान्छेलाई पनि भेटेको कुरा तपाईँ सब फाइल मान्छे सबै गर्दाखेरि किनभने यति राम्रो कुरा छ, गरिब जनताले चेसबाट राहत पाउँछन्, उनीहरूलाई केही न केही जुत मान्छेको जीवनसँग जोडिएको कुरा भयो नि, कोही मर्न लागेको मान्छे बाँच्छ भने त यसलाई प्रमोट गर्नै पर्छ। अब अहिलेलाई चाहिँ तपाईँलाई सजिलोसँग मान्छेले भेट्न कसरी सक्छन्? यति मलाई भेट्नको लागि ललितपुर अथवा ग्वारखोबाट छिरेपछि महालक्ष्मी नगरपालिका भयो लुबु भन्ने ठाउँमा आउँछ, लुबु र डाँडाथोकको बिचमा मेरो घर भएकोले लुबु डाँडाथोक भन्ने ठेगाना भयो, अथवा महालक्ष्मी नगरपालिका 9 वर्ष आयुर्वेदिक औषधि गर्ने ठाउँ कहाँ हो भनेपछि त्यो लुबु भयो अरे सबैले चिनाइदिन्छन्। मेरो नम्बर फोन गरेर बल्ल सोध्नु पऱ्यो भने 98510881785 अथवा 9851081785 गर्नुभयो भने र अरू कतिपय मान्छेलाई सर्वरोग यो यस्तो भनेर डराउने जुन प्रक्रियाहरू छ त्यसका लागि सारा फाइलहरू म देखाउँछु, बिरामीलाई देखाउँछु र तपाईँहरू जस्तो मान्छेले म अलग भन्ने छैन भनेर देखाउँछु र त्यो क्यान्सर स्यान्सरलाई भन्ने प्रोस्टेटहरू यिनीहरूलाई चाहिँ कुनै लुकाउनु पर्ने कानुनले भनेको छैन, त्यसो भएर मैले प्रष्ट भन्ने नत्र जत्र अफिसरहरूको नाम मैले कसरी भन्थेँ। ल हुन्छ, धेरै धेरै धन्यवाद। www.fairwartimes.com